म अलिकति अस्वस्थताको महसुस भयो भने कर्णाली नदीमा गएर अलिकति पानी पिउने बित्तिकै र त्यहाँ स्नान गर्ने बित्तिकै मेरा सारा शरीरका समस्याहरू हटेर जान्छन्। कर्णाली नदीमा स्नान गर्नाले पनि यति धेरै पापहरू चाहिँ हट्न सक्छन्, अर्थात् पापबाट मुक्ति पाउन सक्छ, एकदम निर्मल हुन्छ मान्छे। कैलासोदर भेदिता हिमकुलाद यम यम दिशिम रञ्जिनी। नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञ खडा। कार्यक्रम सत्य बहसमा विभिन्न सत्य कुराको हामी उठान गर्छौं र असत्यमाथि चिरफार गर्छौं र त्यो चिरफार गर्ने अभियानको रूपमा कार्यक्रम सत्य बहसले हामीले लिने गरेका छौं र त्यसै अनुरूप चलाइरहेका छौं। आज भने अलिकति राजनीतिभन्दा अलिक पर गएर कार्यक्रम सत्य बहसको नयाँ श्रृङ्खला प्रस्तुत गर्न गइरहेका छौं, जुन प्रस्तुत गर्ने श्रृङ्खला टिकापुरसँग मात्रै केन्द्रित नभई नेपालको एउटा इतिहाससँग, नेपालको धर्मसँग सम्बन्धित, अझ भनौँ तीर्थस्थलसँग सम्बन्धित कुराकानी गर्ने हामीले प्रयत्न गरिरहेका छौँ। जुन कर्णाली नदी कतिको पवित्र नदी हो भन्ने विषयमा हामी केन्द्रित रहेर, अर्थात् त्यो केन्द्रबिन्दुमा चाहिँ कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्न तपाईँलाई जस्तो लाग्ला त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट हामीलाई अन्तिममा लेख्नुहोला। तबसम्म भने यो कर्णाली नदीको महिमाको बारेमा, अझ कर्णाली नदीसँग जोडिएका हरेक धार्मिक तीर्थस्थलका विषयमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। त्यसको विषयमा तपाईँ आज हाम्रो कार्यक्रमको अवधिभरि तपाईँले सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यस विषयमा कुराकानी गर्नलाई आज हामीसँग नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजजीका कृपा पात्र, जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो ज्योतिषको हिसाबले पनि उहाँ एकदमै विज्ञ हुनुहुन्छ, उहाँसँग हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। र कुराकानी आज विशेष गरेर कर्णाली नदीसँग सम्बन्धित कुराकानी, जसले कर्णाली नदीको विषयमा आफ्नो एउटा रचनात्मक रूपबाट यो कर्णाली नदीको विषयमा उहाँले चाहिँ महिमाको वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। जो आदरणीय व्यक्तित्व ज्योतिष तथा पण्डित गोविन्द शरण आचार्यज्यू आज हाम्रो स्टुडियोको पाहुना हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। पण्डितज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। यो विशिष्ट सत्य बहस कैलालीको टिकापुरमा रहेको सत्य बहसको यो स्टुडियोमा निम्ति आएर यो महत्त्वपूर्ण कर्णाली सभ्यताको बारेमा, हाम्रा नदीनालाको बारेमा, हाम्रो नेपाल तीर्थस्थलको रूपमा कति महत्त्वपूर्ण छ भन्ने जिज्ञासा राखेर जो बोलाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। हामी सबैभन्दा पहिला सुरुवात कहाँबाट गरौँ भने नेपालमा धेरै तीर्थस्थल छन्। अघि पनि तपाईँको मेरो अनौपचारिक कुराकानी गर्दै गर्दा देशभरि भनौँ या संसारभरिका 68 करोड तीर्थस्थलमध्ये नेपालको अधिकांश तीर्थस्थल चाहिँ नेपालको भूमिमा छन् भन्ने कुरा पनि हाम्रो चाहिँ औपचारिक रूपमा कुरा भएको थियो। त्यो एउटा सत्यता कुरा पनि त्यो हो। तर त्यो भन्दा नेपाल चाहिँ तीर्थस्थलका हिसाबले हेर्नुपर्दा नेपाल चाहिँ कस्तो अवस्थामा छ, अर्थात् नेपालमा तीर्थस्थलहरू कति छन्, कस्ता छन् र को हुन् भन्ने विषयमा अलिकति सठिक रूपमा हामी चर्चा गरौँ। त्यसपछि कर्णाली नदीतिर जाउँला। एउटा के भनेको छ भने नेपालको बारेमा सत्यम सत्यवती चैव त्रेतायां च मधुरवन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरे। हामी अहिले नेपाल भन्छौँ र सत्ययुगमा यसको नाम थियो सत्यवती नगर, सत्यवती क्षेत्र। अनि त्रेतामा यसैलाई नै फेरि मधुवन भनेर भनियो। द्वापरमा यसलाई मुक्ति सोपान भनेर भनियो, नामाकरण गरियो। मुक्ति सोपान, सोपान भनेको सिँढी, मुक्तिको सोपान, मुक्तिको सिँढी नै नेपाल हो। र कलियुग प्रवेश भइसकेपछि यसलाई नेपाल नभइकन नयपाल, न्यायपाल, जहाँ न्यायको पालन हुन्छ, न्यायको मर्यादा हुन्छ र न्यायसँग नै नेपाली जति नेपालीहरू बसोबास गर्छन् यी न्यायसँग बस्छन्। वसुदैव कुटुम्बको सिलसिलामा बस्छन्। मतलब सबै हाम्रा चाहिँ नेपाली हुन्, हाम्रा सबै दाजुभाइ हुन् भनेर बस्ने ठाउँको नाम नै नेपाल हो। नेपालबाट अपभ्रंश भएर सुन्दर चिज हैन नेपाल रहेछ। जुन अहिलेको राजनीतिक इतिहाससँग हेर्ने हो भने नेपाल त एउटा कानुन भएको राज्य हो, अर्थात् कानुनी राज्य हो भन्ने खालको चाहिँ त्यो श्लोकमा छ। अहिलेको जस्तो त्यो नेपालको कानुन दैवले जानुन् भन्ने जस्तो होइन। नेपालको कानुन अब अहिले अयम तु युग धर्म हि वर्धते कस्य दूषणम
परिवर्तित युगको आधारबाटै सबै मान्छेहरू परिवर्तित हुँदै जाने क्रममा अब हाम्रो अस्तित्व के हो, हामी नेपाली के हौँ, हाम्रो क्षेत्र के हो, हामी कति पवित्र स्थलमा बसेका छौँ भनेर नबुझिकन नै हावामै हिँड्नु भनेको हाम्रो चाहिँ हाम्रो दुर्भाग्य हो। त्यसैले हामीले हाम्रो क्षेत्रलाई, हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई, हाम्रो पवित्र देशलाई चिन्न अति आवश्यक छ। अब मैले एउटा दिग्गज व्यक्तित्वको रूपमा हजुरलाई लिएको छु। यो इतिहास भनौँ या नेपालको तपाईँले चाहिँ एक प्रकारको सबैभन्दा लामो नदी कर्णाली नदीको विषयमा तपाईँले चर्चा गर्नका लागि एउटा श्लोकन पनि बनाउनु भयो। त्यसको व्याख्या गर्नुपर्दा कर्णाली नदी एउटा तीर्थस्थल, अब जस्तै नेपालका तीर्थस्थलहरू मध्येबाट पनि धेरै तीर्थस्थल छन्, त्यस मध्येबाट पनि कर्णाली नदीलाई चाहिँ मानिसहरूले विभिन्न दन्ते कथाका रूपमा भनौँ या हिजोका केही व्यक्तित्वहरूले भनेका कुराहरूलाई लिने हो भने यसलाई यो नदी शुभ होइन, अशुभ हो, अझ भनौँ राक्षस तालबाट पानी बग्ने भावनाले यो राक्षस नदी हो, यो कुनै पनि गङ्गा होइन भन्ने खालको चाहिँ एउटा शङ्का छ। त्यो शङ्कालाई तपाईँले यसमा चिर्नु भएको छ। यो कसरी व्याख्या गर्न सकिन्छ यो नदीको विषयमा? कर्णाली नदी नेपाल राष्ट्रका ऐतिहासिक जगद्गुरु महाराज श्री जो हाम्रा सबैका अभिभावक, हामी सबैका ढुकढुकी हुनुहुन्छ। नेपाल राष्ट्रका ऐतिहासिक जगद्गुरु बालसन्त श्री मोहन शरण देवाचार्य महाराज श्रीबाट यही 2080 साल माघ 1 गते माघे सङ्क्रान्तिको अवसर पारेर सप्ताहव्यापी एउटा कर्णाली महिमायुक्त र नेपालका सबै तीर्थस्थल महिमायुक्त भागवतको आयोजना गरिबक्स्यो। म त्यसमा मलाई फोन गरिकन 1 हप्ता पहिले नै त्यहाँ कर्णालीको बलचौर भन्ने ठाउँमा वास्तविक हुनुपर्ने बडचौर थियो, पहिला बडको रुख, र सबै आएर त्यहाँ आश्रित भएर शीतकालमा शीतबाट बस्नको लागि र गर्मी कालमा चाहिँ यसो ग्रीष्म ऋतुहरूमा शीतलता प्रदान गरेर यताउता हिँड्ने ठाउँको नाम हो वास्तविक बडचौर। अहिले त्यसलाई अपभ्रंश हुँदै बलचौर भनिएको छ। त्यसै ठाउँमा एउटा दिव्य दक्षिणात्य शैलीमा मन्दिर बनेको छ। त्यसलाई अझै अलि विहङ्गम वृद्धि विकासको लागि सबैको आस्था बनोस्, त्यसैबाट सबैलाई हाम्रो नेपालको विशेष गरिकन सुदूरपश्चिम र कर्णाली प्रदेशको मुख्य द्वार भएको हुनाले त्यसलाई अलिकति विकास गर्न पर्यो। गोविन्द गुरु त्यहाँ गएर बसौँ भन्ने क्रममा म आएर 10 दिन पहिले नै महाराजश्रीको आज्ञा अनुसार बसेँ, स्नान गर्न थालेँ। कर्णाली नदीको बारेमा त मैले आफै महाराजश्रीको मुखबाट कयौँ कुराहरू पनि सुनेको थिएँ, ऐतिहासिक कुराहरू। र स्कन्द पुराणहरूमध्येको सबभन्दा ठुलो स्कन्द पुराणको हिमवत खण्डको उपखण्ड मानस खण्डमा उल्लेख गरे अनुसार कर्णालीको नाम कसरी चाहिँ कर्णाली परेको छ भने महाभारतका पात्र कर्णजीले अली पर्वत, जो अहिले अपी पर्वत भनिएको छ, त्यसैको आसपासमा आएर अली भनेको संस्कृतमा भ्रमरालाई भनिन्छ। भ्रमरालाई असाध्यै भ्रमराहरू हुने ठाउँमा आएर कर्णजीले तपस्या गर्न थाल्नुभयो र त्यहाँको पानीको जलको अभावमा आफ्नो पिता भगवान सूर्यलाई आह्वान गरिकन, पिताजी भगवान यहाँ चाहिँ पानीको अभाव छ, अनि यहाँ भगवान कैलाश मानसरोवर, भगवान कैलाशाधिपतिको मुख्य क्रीडास्थल मानसरोवरबाट आफ्नो योग बलद्वारा अलिकति धाराहरू बगाइदिनु पर्यो भन्ने क्रममा भगवान सूर्यले आफ्नो योग बलद्वारा कैलाश मानसरोवरलाई भेदन गरेर अली पर्वतमा खसालेको हुनाले कर्णालीद्वारा आवाहित भएर अली पर्वतमा खसालेको हुनाले नाम कर्णाली रहेको वास्तविक। अनि हामीले कैलाश पर्वतको अर्थात् कैलाश सरोवरको पानी, कैलाश मानसरोवरको पानीलाई योग बलद्वारा कैलाशको भित्रबाट भेदन गरेर निकालिएको हुने नि, त्यसै लागि कर्णाली नाम रहेको। हामीले कुन ठाउँमा चाहिँ यो ठ्याक्कै यो हजुरले भनेको अब अहिलेको नेपालको सन्दर्भमा हेर्दाखेरि अपी
सहीपालसँग जोडिएको भन्नुभयो या अली भनेको चाहिँ अब अहिलेको भाषामा मुस्लिम शब्द हो यो, यसलाई ल्याउनु हुँदैन भनेर अलि बुद्धिजीवी सर्कलका मान्छेहरू ल्याएका हुन सक्छन्, तर अली भनेको भ्रमरा हो। धेरै भ्रमरा खेल्ने नाच्ने ठाउँ, उनको सङ्ख्यात्मक हिसाबले धेरै भएको ठाउँलाई अली पर्वत भनिन्छ। त्यहाँ स्थलगत मैले भ्रमण गर्न नपाए तापनि अनि त्यहीमा चाहिँ सूर्य भगवानले कैलाश मानव सरोवरको पानी अली पर्वतमा योग बलद्वारा खसालेको हुनाले कर्णद्वारा, महाभारतका पात्र कर्णद्वारा अवहित भएर अली पर्वतमा खसालेको हुनाले कर्णाली भएको। जस्तै अब तपाईँले यो जुन एउटा रचना अर्थात् तपाईँको कृति नै भनौँ, यो कृति तपाईँले चाहिँ जुन सार्वजनिक गर्न खोजिराख्नु भएको छ, अर्थात् तपाईँले चाहिँ एउटा रचयिता बनेर एउटा रचना गर्नुभएको छ, यसको विषयमा सशक्त रूपमा यो संस्कृतमा छ होइन, यसलाई चाहिँ सशक्त रूपमा वाचन गरेर प्रत्येक खण्डको व्याख्या गर्नुपर्दा कसरी गर्न सकिन्छ? यो अब म माथि भगवानको कृपा भएको हुनुपर्छ र यो हाम्रा नेपालका ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य, जो मेरा प्रमुख नेपालभरिमा मेरो आफ्नो एकमात्र अभिभावक ठान्दछु, उहाँको प्रसाद, उहाँको कृपा पनि भएको हुनुपर्छ र उहाँ असाध्यै नेपाललाई माया गर्ने मान्छे, महापुरुष भनौँ। अनि उहाँका कृति धेरै छन्, जस्तै सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि, त्यो श्लोकले, त्यो कवितात्मक श्लोकले मलाई सधैँ छोइरहन्थ्यो। मैले पनि यसमा माता कर्णाली मलाई पनि केही आओस् न त भन्ने क्रममा 2-3 दिन स्नान गरिसकेपछि त्यो बडचौडमा, अहिलेको बलचौडमा, जहाँ कैलाश धाम भनेर अहिले प्रख्यात भइसकेका छ, महाराजश्रीले आफ्नो अधीनस्थ ल्याएर अब सबै उहाँको आज्ञा अनुसार चलिरहेको धाम कैलाश धाम, त्यहाँ स्नान गर्ने क्रममा मलाई यस्तो चाहिँ सरस्वतीले बास गरिन्। अब सुरुवात हुन्छ, यसलाई व्याकरण दृष्टिकोणले शुद्ध पार्नुभएको छ विद्वान व्याकरणविद चन्द्र दाहालजीले गर्नुभएको छ, चन्द्र प्रसाद दाहालजीले यसलाई शुद्धिकरण गर्नुभएको छ। अनि के सुरुवात गरौँ अब? कैलासोदर भेदिता हिमकुलाद यम्यम दिशिम रञ्जिनी रारा हेम तडाग कुप्य सरिता कप तप्तादि कुण्डासिनी नाना लोक निषेचिता बलवती सर्वं त्वया पावितम् कोटि कलमसहारिणी भगवती कर्णाली दिव्यै नमः भनेर अब यो राक्षस तालबाट निक्लेकी हुन् भन्ने जो अलि दुष्प्रचार छ, अज्ञानता छ, जो जडता छ, मूर्खता छ, त्यसलाई चिरफार गर्नको लागि मैले यसको भगवान स्वयं माता सरस्वती र सबै तीर्थादि देवताहरू म भित्र घुसेर यो प्रेरणा दिनुभएको जस्तो मलाई लाग्दछ। हजुर हजुर। कैलाश उदरबाट, उदर भनेको यहाँ शब्द पेट भनिन्छ, कैलाशको उदरबाट भेदन गरेर अनि अनेक हिम श्रृङ्खलाहरूलाई भेदन गर्दै दक्षिण दिशातिर बग्दै गरेकी र दक्षिण दिशालाई पवित्र गर्दै गरेकी र हाम्रो नेपालको प्रख्यात रारा ताल जो छ, हामी तडाग संस्कृतमा तडाग भन्छौँ र यसरी नेपाली भाषामा रारा दह, रारा ताल भनेर भन्छौँ र अनेक प्रकारका ताता पानीहरू, कुवाहरू, जरुवाहरूबाट निक्लेर आएकी अनि नाना संसारलाई निषेचित गर्दै सबै क्षेत्रलाई पवित्र पार्दै गरेकी, अनेक प्रकारका पापहरू कल्मस कुबुद्धि हर्दै गरेकी भगवती कर्णाली देवीलाई यहाँ नमस्कार गरिएको छ। यस श्लोकको भाव यही बोकेको छ। र अब दोस्रो उसमा के लेखिएको छ भने नाना तीर्थ समागिरी सतनया विश्वम्भरा प्राणदा पद्मा पद्मवती स्वयं हरिरूपा कैवल्यता दायिनी गंगे हैमवतात् वहन्ति नितरां लोकान् सदा सिंचति धर्मा धर्म विचारिणी भगवती कर्णाली दिव्यै नमः। अब यसको सबै
शब्दको व्याख्या गरौँ भने चाहिँ पुरै दिनभरि लाग्न सक्छ। अब नाना अनेकौँ तीर्थ समान यो कर्णाली नदी छिन्। हजुर, मैले वास्तविक यो त एक त कार्यक्रमकै नाम सत्य बहस हो। म अलिकति अस्वस्थताको महसुस भयो भने कर्णाली नदीमा गएर अलिकति पानी पिउने बित्तिकै र त्यहाँ स्नान गर्ने बित्तिकै मेरा सारा शरीरका समस्याहरू हटेर जान्छन्। अब त्यसैमा मैले आधारित यिनी त नाना अनेकौँ तीर्थ समान रहेछन् भनेर भित्रबाट सरस्वती माताले प्रेरणा दिए अनुसार यिनी हिमालय कि तनया र सारा संसारलाई हाम्रो क्षेत्र कर्णाली प्रदेशलाई, कर्णाली भनेको त फेरि कति महत्त्वपूर्ण छ। कर्णालीको सभ्यता हाम्रो नेपालको ढुकढुकीमा प्रत्येक प्राण प्राणमा चाहिँ घन्किएको छ। हामी कर्णालीकै भाषाबाट अहिले हामी जति विकसित भए पनि कर्णालीकै भाषा हामी बोलिरहेछौँ। भनेपछि नेपाल भाषाको उद्गम स्थल नै कर्णाली हो। कर्णाली हो। अब यही कर्णाली उपेक्षित भएर चाहिँ हामीले हेलाङ गऱ्यौँ भने चाहिँ के होला। अब यसै कवितात्मक र यो वन्दना संस्कृत भाषामै भए पनि यसैले पुरै कर्णालीको सभ्यतालाई उजागर गरोस्, विकास होस्, सबैले सम्झुन् बुझुन् र हामी यति तीर्थका धनी रहेछौँ। भारतका तीर्थहरूभन्दा कयौँ गुणा कोट्यौँ गुणा माथिका चाहिँ तीर्थस्थलहरू छन्। यहाँनिर माथि भेरी नदी र कर्णालीको सङ्गममा गएर मुण्डन गरेको, कपाल छेउर गरेकै महिमा कति गरिएको छ स्कन्द पुराणको मानसखण्डमा। अब त्यसलाई पनि आधारित बनाएर यिनी स्वयं हरिरूपा छिन्। यिनी कैवल्यता अनेक प्रकार आफ्नो जीवनमा अनेक प्रकारका अपराध गरे पनि अन्तिममा गएर त्यसमा अन्तिममा कोही त अजर अमर त छैन। त्यहाँ गएपछि उनको चरण शरण हुने हो भने चाहिँ यी सबै कल्मसहरू भाग्दछन् भनेर यस श्लोकले प्रतिनिधित्व गरेको छ। अनि यहाँ अर्को श्लोकले के भन्छ भने भक्ष्या भक्ष्य विवेकहीन मलता ध्वन्वन्ति वै सर्वदा शुद्धा शुद्ध रतेषु भेद रहिता पुण्यप्रदा मोक्षदा। अब विवेकहीन भएर खाने के हो, हिँड्ने के हो, बोल्ने के हो, के नखाने हो, विचारण विहीन भएका व्यक्तिहरूलाई पनि यिनले मोक्ष प्रदान गरेर पुण्य प्रदान गरेर कसैमाथि भेद रहित भएर त यति अपराधी छस्, त यति भ्रष्टाचारी छस्, पापाचारी छस्, दुराचारी छस् भनेर त कर्णालीले भन्दैनन् नि। कसैलाई भेदभाव रहित छैन नि। अनि अनेक प्रकार प्रत्येक दिन पापाचारमा भएका विकृतिमा मात्रै चाहिँ आफ्नो जीवनलाई उत्कर्षमा लैजाने हाम्रो सबै नसा नै हाम्रो पुरुषार्थ हो। हाम्रो राजनीति दूरदर्शिता सबै भक्ष नै हो। यो सबै हामीले मार्ग भड्केका मान्छेहरूको पापाचारलाई पनि यिनले के गर्छन्, तिनको कल्मसलाई पनि हरण गर्छन्। त्यसका अनेक जान अनजानबाट भएका अपराधहरूलाई पनि यिनले धोएर यिनले दिव्य देह मोक्ष प्रदान। कर्णाली नदीमा स्नान गर्नाले पनि यति धेरै पापहरू चाहिँ हट्न सक्छन्, अर्थात् पापबाट मुक्ति पाउन सक्छ, एकदम निर्मल हुन्छ मान्छे। अब यिनी कस्ती छन् त, साक्षा सूर्य सुता रूपा गिरिसुता। अब कर्णको मैले इतिहास बताइसकेँ हजुरलाई, पहिले उल्लेख भइसक्यो। अनि यिनी सूर्यले भेदन गरेर मानव सरोवरलाई भेदन गरेर निकालेको हुनाले यिनी सूर्य सुता पनि हुन्। र गिरिसुता कस्ती सुन्दरी छन् त, यिनी हिमालयकी पुत्री जस्ती छिन्, निश्चल छिन्, निर्मल छिन्। अनि पापौग विध्वंसने अनेक प्रकारका पापहरूलाई विध्वंस गर्छिन्, नाच्दछिन्। कल्याणी त्वघनाशिनी, यिनी सबैकी कल्याणदायिनी छिन्। अनि अनेक प्रकारका अघनाश गर्दैछिन्। अघ भनेको पाप हो। अनि सुशीतला, त्यहाँनिर हामी अनेक खोला नालाहरूको पानी पिएर आउँ, स्नान गरौँ र कर्णालीमा स्नान गरौँ, अलग्गै भिन्नता प्राप्त हुन्छ।
भेरीमा स्नान गरेको र कर्णालीमा स्नान गरेको साथै मिलेको ठाउँ चाहिँ हेर्ने र भौमा सिरजसँगमै यहाँ आउँछ। यसैमा अनेक अन्तरहरू पाइन्छन्। औषधियुक्ता छन् यिनी र अनेक प्रकारका आनन्द प्रदान गर्दछन्। भेरी, कुर्मवती, पुनात, सकलान यिनका शाखा नदीहरू धेरै छन्। धेरै कति छन् त? ताक्ला कर्णाली, मुगु कर्णाली, हुम्ला कर्णाली, पद्मावती, इन्द्रावती, रुद्रावती, कुर्मावती, लीलावती अनि कावेरी, शारदा, स्वता, जवा, गरुडा अनेक प्रकारका नामहरूले चाहिँ यिनी विभूषित छन्। तर चाहिँ 7वटा नदी मुख्य छन्। यो आउँदो श्लोकमा यसको व्याख्या हुनेछ। र अब सीता नदी, हामी सेती, नेपालमा सीतालाई सेती भनेर भन्दछौँ। अनि यसलाई महाभारतलाई, श्रीमद् भागवतलाई कोट्याउनु पर्ने हुन्छ। यसले समय धेरै खान्छ। अन्य बहसहरूमा सीता नदी जो हामी सेती भन्दछौँ, कर्णाली के अरे कैलाली, डोटी र सूर्यको सङ्गम स्थल जहाँ सिमाना छ त्यहाँ मिल्दछन् कर्णालीसँग। यिनलाई हामी सीता भन्दछौँ, तर यिनको हाम्रो नेपालीमा नाम सेती हुन्छ। सेती नदी भनेर भन्दछौँ। यिनी सीता मुक्ति प्रदायिनी भगवती कर्णाली देव्यै नमः भनिएको छ। अब यिनी कस्ती छन् त? अरू धेरै हल्ला मचाउँछन् अन्य खोलाहरूले, यिनले हल्ला मचाउँदैन। सौम्या विष्णु रूपा तथा घर घरा शान्ता सदा श्यामला। अनि सौम्य छिन्। सौम्य देखिँदैमा यिनी विष्णु नारायण स्वरूपा हुन् कि भन्ने भान पर्दछ। अनि यिनलाई अब हाम्रो नेपालको सिमाना उता काटेर उता गइसकेपछि यसलाई घागरा भनिन्छ। घर घर बग्ने भएको हुनाले यिनलाई घागरा पनि नाम दिएको छ। अनि यिनी श्यामल रहन्छन्। अधिकांश समयसँग कालो रूपमा रहन्छन्, अन्य जस्तो रहँदिनन्। अनि बेगा जब यिनी जेठ महिनादेखि भदौको महिनासम्म कस्ती रहन्छन् त यिनी असाध्यै विराट स्वरूपा हुन्छन्। अनि यिनले अज्ञानलाई हरण गरेर ज्ञान प्रदान गर्छन्। कतिखेर त? प्रत्येक दिन सबैको चाहिँ अवसान हुन्छ। शरीर छोड्ने व्यक्तिहरूलाई जसले अन्तिम संस्कार हुँदाखेरि ओहो सबलाई जानु पर्दो रहेछ होइन। अनि त्यतिखेर अज्ञानदा अज्ञानहा ज्ञानदा अन्त्य मुक्तिप्रदा। अन्तिममा के गर्दछन् भने यस्ता महानदीहरूमा गएर जसको अन्तिम संस्कार हुन्छ भने त्यसका आफ्ना सन्ततिहरू छैनन् भने पनि यिनले मुक्ति प्रदान गर्दछन्। अन्त्य मुक्ति प्रदायन अनन्त फल दिन्छन्। अनि यिनको पानी कस्तो छ? बारी मुदा भेषजा। बारी भनेको संस्कृतको शब्द अनुसार जल हो। यो आनन्द दिने, खुसी दिने यो। अनि भेषजा औषधियुक्त छन् यिनी। फेरि कर्णालीको जल पिउनु गला खराब भएको छ, शरीरमा अनेक प्रकारका चाहिँ केही समस्या आइरहेका छन् भनेपछि विधि हुन्छन् त्यसका स्नान गर्ने विधि। त्यो विधि अपनाएर यदि स्नान गर्नुहुन्छ भने तपाईँलाई अनन्त फल प्राप्त तत्काल मिल्नेछ। यस्तो चाहिँ विशेष गरेर जस्तै यो फल मिल्नका लागि कर्णाली नदीको जुनसुकै ठाउँमा पनि, जुनसुकै दोभानमा पनि हुन्छ कि यसको केही विशेष त्यो क्षेत्राधिकार अर्थात् क्षेत्रहरू हुन्छ, के हुन्छ? अनि यो अब यिनी नदीहरू एक त चाहिँ हाम्रो जुम्ला जिल्ला र कालीकोटको उसमा तप्तादी कुण्ड जो छ त्यहाँबाट आएको जल पनि छ। गरुडा नामकी एउटी गङ्गा छिन्। त्यसै कुनै न कुनै इतिहास नबनिकन त्यो क्षेत्रको, त्यो चिजको, नदी नालाको, छाँगा छहराको विशेष क्षेत्रको नाम बन्दैन। अनि यिनी मानसा हुन्। माथि कैलाश पर्वतदेखि लिएर हाम्रो गोत्र बदलिँदैन नि। हाम्रो चाहिँ कयौँ पुर्खाहरू कयौँ पुरुषार्थयुक्त थिए, दिव्य थिए, त्रिकालदर्शी थिए। उनीहरूको त्यही गोत्र थियो, त्यही थर थियो। त्यस्तै त्यसका नाति पनातिहरू जहाँ गए पनि थर बदलिन्छ त।
त्यो फल त्यस्तै रहिरहन्छ। जहाँ स्नान गरे पनि अब यहाँबाट अयोध्या जान्छन्, अयोध्या त झन् सरजुको रूपमा अझै पवित्र भएर चाहिँ त्यो अयोध्यापुरीलाई अझै सुशोभित पारेकी छन्। त्यहाँ नुहाउनाले अझै चाहिँ महिमायुक्त बनाएका छन् भारतीय विद्वानहरूले। हाम्रो चाहिँ कर्णालीमा ज्याननिर नुहाउनुहुन्छ। अनि भेरी कर्णाली सङ्गममा, सीता कर्णाली सङ्गममा, माथि रुद्रावती, कुर्मावती, ललिता देवीहरू छन्। यो दैलेख जिल्ला पर्छ माथि। उसो भए कर्णाली नदीसँगै जोडिएको इतिहासले कुरा गर्नुपर्दा भारतका जुनसुकै तीर्थस्थलमा हामी गएर स्नान गर्छौँ, अर्थात् त्यहाँ गएर चाहिँ पुण्य पाउँछौँ भन्ने तीर्थस्थलको यात्रा गर्ने नागरिकहरूले पनि यो कर्णाली नदी पनि यति ठुलो महत्त्वपूर्ण नदीको रूपमा रहेछ भन्ने कुरा आजको यो बहसले सम्भवतः धेरैलाई चाहिँ एउटा सुशिक्षित बनाउला हैन यसको विषयमा। किनकि कर्णाली नदी आफैमा एउटा महिमा बोकेको, कर्णाली नदीमा हुन सक्ने राम्रा सम्भावनाहरूका कुराहरू पनि निस्कियो। भनेपछि यो इतिहासलाई हेर्ने हो भने कर्णाली नदी नेपालको भूभाग भएर यति धेरै नदीहरूको सङ्गम भएको ठाउँ। अब जस्तै भेरीका कुराहरू गर्नुपर्दा भेरी र कर्णालीको दोभानको कुरा गर्नुभयो। अझ हाम्रो यो कर्णाली यो अहिले जहाँ हामी बहस गरिरहेका छौँ यो क्षेत्रको हिसाबले लिने हो भने 3वटा त्रिवेणीहरू नजिकै 3वटा त्रिवेणीहरू छन्। ती तीर्थस्थलहरूलाई व्यवस्थापन, मैले अलिकति बिचमा तपाईँको स्लोगनमा यो घुसाउन खोजेँ, व्यवस्थापन गर्नका लागि यहाँका राज्य स्तरका सरकार सरोकारवाला नेतृत्वमा बसेका अर्थात् सरोकारवाला पक्षहरूले के गरिदिनु पाए यसलाई चाहिँ अझ पुण्य हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ। मैले बिचमा घुसाएँ, बाँकी जहाँ छ त्यहीँबाट सुरु गरौँला। अनि यो अब अन्ततगतमा सबैको शरीर शान्त हुन्छ, बुढिँदै जान्छ मान्छे। अन्तिममा प्यारो हुने भनेको त घाट हो हैन। सबले जानुपर्ने त घाटमै हो नि त। जति हामीले जति पुरुषार्थ वीरता सारा संसारलाई आफ्नो मुठीमा पारे पनि अन्ततगतमा जानुपर्ने घाटमा हो। त्यो घाटलाई सजाउनु, धजाउनु, त्यसलाई स्वच्छ पवित्र पार्न त सबैको चाहिँ नेतृत्व, दूरगामी कार्य त हुनैपर्छ। अब म राजनीतितिर धेरै मैले आशाको कुरा राजनीतिले गर्नुपर्ने अलिकति उनीहरूलाई चाहिँ राजनीति व्यक्तित्वहरूलाई चाहिँ एउटा सुझावको रूपमा मैले तपाईँबाट लिन हामी नेपाली हुनको ऋण कसरी तिर्ने त? यिनी यति पवित्र नदीहरूले सिञ्चित देशमा बसेर यिनीहरूको पवित्रताको लागि चाहिँ कार्य गर्न नै राजनीतिको मुख्य कर्तव्य म मान्दछु। ठिक छ, हामी श्लोकनमा जाउँ। अब मान्धाता कुलभूषिता रघुसुता शस्त्रास्त्र वज्रायुधा कोटि यज्ञ सुयज्ञ पुण्य फलदा रूपा सुधा तौसधा। अब यहाँ मान्धाताको कुरा आएको छ। अब यो हामीले भगवान सूर्यको नाभि, भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीका छोरा मरीचि ऋषि, मरीचि ऋषिका छोरा विवस्वान सूर्य, कश्यप ऋषिका विवस्वान सूर्य, विवस्वान ऋषिका छोरा मनु महाराज, श्राद्धदेव मनुका छोरा नभग, नभगका छोरा नाभाग, नाभागकै छोरा अम्बरीश। महाभागवत अम्बरीशको कहानी आउँछ इतिहासमा। अम्बरीशका छोराकै वंशमा गएर युवनाशकै वंशमा गएका राजा मान्धाता पृथ्वीका विशिष्ट राजामा गनिन्छन्। उनकै वंशमा गएर सत्यव्रत, त्रिशङ्कुकै वंशमा गएर सत्यवादी हरिश्चन्द्रका छोरा रोहितका छोरा बाहुका छोरा असमञ्जस, सगरका असमञ्जसका छोरा अंशुमानका छोरा दिलीपका छोरा भगीरथ। जसले भागीरथी ल्याए उनको नाम चाहिँ त्यति प्रख्यात छ। अब भगीरथका छोरा ऋतुपर्णका छोरा सौदासका छोरा अस्मकका छोरा नारीकवचका छोरा राजा खड्वाङ्गका छोरा दिलीपका छोरा रघु। राजा रघुले विश्वामित्र ऋषिले अयोध्याको क्षेत्रमा अवधपुरीमा अश्वमेध यज्ञ गर्दाखेरि पानीको अभाव देखेर राजा रघुले सर छोडेर कैलाश मानसरोवरलाई भेदन गरेर एक धारा निकाल्नु भएको। त्यसै लागि यिनी सरयू भनेर पनि हामी अयोध्यामा गएपछि सरजू नाला भन्छौँ।
सरजू नदी भन्छौँ, असाध्यै प्रख्यात विश्वविख्यात नदी छिन्। अब हामीले त्यहाँ गएपछि त्यति महत्त्वपूर्ण बोकेको कर्णाली अझ यहाँ माथि अझ कति महत्त्वपूर्ण बोकेको होला, महत्त्व बोकेको कर्णाली नदी छिन् यिनी भगवती। अब यिनी जब यिनी भन्नाले रघुसम्म पुग्नु भएको छ, त्यसपछि तलको रघुका छोरा अझ भए, अझका छोरा रामचन्द्र स्वयं राघवेन्द्र सरकार हुनुभयो, उहाँका लवकुश हुँदै उनको वंशज अझै पनि भेट्न सकिन्छ भन्ने कुरा सुनेको छ। भनेपछि त्यो वंशजहरू नेपालमा, अब मैले यो कुरा फेरि कोट्याएँ, नेपालमा विशेष गरेर त्यो वंश भेटिन सकिला या भारतमा भेट्न सकिला? भारतको राजस्थानको जयपुर भन्ने ठाउँमा त्यो वंशज अझै छ श्रीरामको। कुलालले नै यदा कुम्भ नक्षत्रम चित्रकारिता जस्तै बनाएका चित्रहरू यिनी उपकरणहरू छन्, बनाउने मान्छे नभइकन त यहाँ विद्यमान छैनन् नि दा। जस्तै हजुरले यो यति धेरै पुर्खाहरूका नामहरू चाहिँ कण्ठस्थ पार्नु भएको छ, यो भन्नुहुन्छ नि, यो दैविक शक्ति हो या तपाईँमा आएको एउटा चाहिँ तपाईँको अध्ययनका कारणले हुन्छ या दैविक शक्तिका कारणले हुन्छ? यति धेरै ज्ञात हुनु त एक प्रकारको अस्वाभाविकता पनि हो नि, होइन र? यो अरू आम नागरिकसँग नहुन सक्ने क्षमता तपाईँसँग छ। मैले तपाईँको क्षमतासँग पनि अलिकति कोटिन चाहेँ, अर्थात् त्यो कुराहरू चाहिँ निकाल्न चाहेँ। कसरी अद्भुत क्षमता तपाईँमाथि आएको होला? यो भगवानकै कृपा हो। अब म आफूलाई पाइतो इत्यादि यो मैले देखेको कुरा मैले भने, तपाईँले त्यो भन्नुपर्दा त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ यसलाई? यो भगवानप्रति र आस्था, एक प्रकारको अध्यात्मप्रतिको मेरो शरण नै हो, समर्पित भाव नै हुन सक्छ। एकाग्र हुनुभयो, त्यसमा चाहिँ तपाईँले चाहिँ त्यसको अध्ययन गर्नुभयो। अवश्य यो संसारलाई चलायमान गर्ने र कुनै सत्पुरुषहरू थिए होला, यो संसारलाई सृष्टि स्थिति लय गर्ने कुनै तत्त्व छ भन्ने लागेर आफू ऋषिकेशतिर पढ्दाखेरि धेरै साधनामा पनि बस्थेँ अनि अध्ययन पनि गरियो। विविध पुराणहरू, इतिहासलाई राम्रोसँग जान्न सकिने शास्त्रहरूलाई पनि निहाल्ने मौका पाएँ। मेरो पूर्व जन्मकै केही भगवानको कृपा हुन सक्छ। ठिक छ, यो अब श्लोकलाई हामी अन्य सन्ति वहन्ति शारद सरिता। अनि फेरि यिनका शाखा प्रशाखाहरू को छन् त? कर्णालीका शाखा प्रशाखाहरू धेरै छन्, अनगिन्ती छन्, तिनको बयान गरी साध्यै छैन। अब कर्णाली, मगुवा, तिला, सगरुडा, अब यसमा 7वटा कर्णाली हामीले सप्त कर्णाली भन्ने पनि गरेका छौँ। सबै गिन्दाखेरि त धेरै हुँदा रहेछन्, तर मुख्य भनेका मुगु कर्णाली, हुम्ला कर्णाली, जवा कर्णाली, तिला कर्णाली र यिनका शाखा कैलाश खोला चाहिँ जो अछाम भएर बाजुराबाट अछाम भएर आउँछन् उनलाई कैलाश कर्णाली भनिन्छ। भनेपछि यो सेती भएर सेतीमा समावेश भएर सम्मिलित भएर आउने। अन्य वृद्धा कर्णाली छिन् जो बाजुराको बढीमालिका भन्ने क्षेत्र छ, शक्तिपीठ छ, त्यहाँबाट झरेर बाजुरा हुँदै आएर डोटीमा हुँदै यो कैलालीमा मिल्ने जो वृद्धा कर्णाली छिन् तिनको पनि उल्लेख गरिएको छ। अनि यहाँ तिला कर्णाली विश्वविख्यात हाम्रो कर्णाली प्रदेशको लागि प्रख्यात तिला कर्णाली भए, जवा कर्णाली भए, अनि मुगु कर्णाली भए, अनि एउटा पद्मावती नामकी, पद्मा भनेकी लक्ष्मी हुन्, स्वयं लक्ष्मी जलको रूपमा आएको हुनाले उनको नाम पद्मावती हो। भनेपछि कर्णाली नदीको पानीमा पनि यस्तै ठुलो पवित्रता छ जुन लक्ष्मीसँग सम्बन्धित क्षेत्रमा ज्ञान गर्ने अर्थात् त्यो चाहिँ प्राप्ति गर्न चाहने मानिसहरूका लागि त्यो नदीबाट त्यो पनि प्राप्त गर्न सकिन्छ। अनि यसलाई फेरि यो गन्धर्व लोकबाट पनि आएको हुनाले र अर्को शारदा नदी पनि एक ठाउँमा केही शारदा कुण्डहरू मिलेका हुनाले शारदा पनि भनिएको छ यहाँ। अनि यिनी कोटि यज्ञ सुयज्ञ पुण्य फल र अनेक प्रकारका यज्ञहरूको पुण्य फल प्रदान गर्दछन्। यिनले अनेकौं प्रकारका अघनाश गर्दछन्। यस्तै कर्णालीलाई प्रणाम गरिएको छ, मैले प्रणाम गरेको छु र सबैले प्रणाम गर्नुपर्ने अवस्था छ यहाँ। अब यिनका नामहरू कर्णाली, मगुवा, तिला, सगरुडा, कैलाश, वृद्धा, जवा,
पद्मा चन्द्र कलैव दीर्घ चपला। हाम्रो नेपालकी त लामै नदी हुन् नि त, सबभन्दा लामो नदी कर्णाली होइन र। अनि यसलाई यो आफ्नो कलालाई यहाँ चाहिँ राख्न खोजिएको छ। नद्यस्तु ये सप्तवै, सातवटा कर्णाली छोडेर अन्य पनि कैयौँ चाहिँ पवित्र नदीहरू खोला नालाहरू चाहिँ मिले। अब हामी कावेरी भन्ने बित्तिकै दक्षिण भारतमा जान्छौँ। हाम्रै चाहिँ कैलाली जिल्लामा सुर्खेततिर भएर उत्तर वाहिनी भएर एउटा कावेरी नदी बग्दछन्, यसै कर्णालीमा आएकी छिन्। गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्र तनया चर्मणवती देविका क्षिप्रा वित्रपति महासुर नदी ख्याता कोशी गया गण्डकी पुण्य पुण्य जलै समुद्र सहिता कुर्वन्त वो मङ्गलम भनेर विद्वानहरूले, भारतका विद्वानहरूले यहाँ पहुँच नभएको हुनाले हामी पनि पिछडिएका हौँ, हाम्रो दुर्भाग्य हो। तर हाम्रो नेपाल गण्डकी जस्तो शालिग्राम बग्ने नदी हाम्रो नेपालमा छ, जो हजुरले पहिल्यै भनिसक्नु भएको छ कि 68 करोड तीर्थहरू मध्ये हाम्रो नेपाल अधिकांश तीर्थस्थलहरू हाम्रो नेपालमा पर्दछन्। किनकि शालिग्राम स्वयं भगवान नारायण ठाउँ ठाउँमा भेटिनुहुन्छ भने जति ठाउँमा शालिग्राम भगवान हुनुहुन्छ त्यति नै करोडौँ तीर्थ मानिन्छन्। शालिग्राम शिला साक्षात् प्रत्यक्षम जगदीश्वर, शालिग्राम शिला त प्रत्यक्ष स्वयं नारायण स्वरूप हुन्। जहाँ जहाँ भगवान अवस्थित हुनुहुन्छ त्यो त तीर्थस्थल मानियो। अझै 68 करोड त मान्छेले गन्न मात्रै, गिन्ती गरेर मात्रै 68 करोड बनाएका छन्। तर त्योभन्दा कैयौँ अनेक धेरै छ, कोट्यौँ माथि छ। त्योमा अधिकांश तीर्थस्थल नेपालमै पर्छन्। अस्माकम मलताप पाप जडताम, कर्णालीले के गर्छिन् त, फल कसरी दिन्छन् त हामी सबैको, कसको त, हामी कर्णालीवासी, हामी सुदूरपश्चिमवासी, हामी विशेष गरिकन हामी सबै नेपालीहरूका मल ताप पाप मूर्खता हाम्रो अज्ञानता सबै यिनले प्रक्षालन गर्दैछन्, धुन्छन् यिनले। अनि नाना संशय नासिने, अब राक्षस तालबाट झरेको भने यता त हेर्नै हुँदैन भन्ने जो दुष्प्रचार छ, त्यसलाई चिरफार शास्त्रले के गरेको छ भने यो संशय नै छैन, यो साँचो कुरो होइन, सत्य। दुष्टहरूले अज्ञानताले त कस्तै ठाउँमा पनि चाहिँ दोष लगाउन सक्छ नि त, तर यो होइन, सत्यता छैन, कतै सत्यता छैन। यिनी संशय नाशिनी हुन्, अनेक प्रकारका अघनाशिनी हुन्। यो बल बुद्धि अनि दिव्यता दिने कर्णाली हुन्, यिनमा हामीले शङ्का गर्नै हुँदैन, हामीलाई पाप लाग्छ। अब कस्ती छन् त चाहिँ कर्णाली, कस्तो तरिकाले बग्दैछन् त। छम छम कल कल सल्ल निर्झर ध्वनिम सङ्गीत स्वालापिनी देवानां प्रिय देवलोक समरम प्राप्नोति वै स्वेच्छया। कसैलाई दबाब दिएर बगेकी होइन, आफ्नो स्व इच्छाले बगेकी छन्। अनि यिनी अनेक प्रकारका कलकल छमछम झरनाहरूबाट बगेकी छन्, अनेक प्रकारका चाहिँ सङ्गीत स्वालापिनी आलाप गर्दछन्। अनि देवताहरूसँगै कुरा गरेर आउँछन्, भेटघाट गरेर आउँछन्, आएर सबै यो लोकलाई पवित्र पार्दछन्। अनि माते पञ्चपुरीम निसिञ्च चलिता, यो शरीर के हो त, पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्वलाई शुद्ध पारेर। अनि बाजुरामा पनि ठाउँको नाम पञ्चपुरी छ, दैलेखमा पनि पञ्चपुरी पञ्चकोशी नामको छ, अनि सुर्खेतमा पनि पञ्चपुरी। उत झन् गन्धर्व लोक मानिन्छ। सुर्खेतलाई सूर्यक्षेत्र भनिएको छ। बराहा ताल अनि बुदबुदा, अहिले बुलबुले भनेर प्रख्यात छन्, उसलाई पुरा पौराणिक हिसाबले बुदबुदा भनेर चिन्छौँ। यी सबै कर्णालीमै आएर मिल्दछन्। अनि यो पञ्च महाप्राण, पञ्च महाभूत, पञ्च तन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यी पञ्चातन शरीरलाई शुद्ध पार्ने कर्णाली
कहाँ आएर मिल्दछन् त, कसमा आएर यिनको मुख्य सङ्गम स्थल कहाँ छ त? भौमा सरेत सङ्गमे, यो भेरी कर्णाली माथि सीता अर्थात् सेती पनि सम्मिलित भएर आएर भेरी गङ्गामा मिल्दछन्। त्योमा त फेरि कपाल छेवर गरेको, पुण्य कर्म गरेको कति चाहिँ अनन्त फल बताइएको छ। अहिले समय हामीसित, हामी समयको पाबन्दीमा छौँ। अनि यस्तै कर्णाली कस्ती छन् त? हाम्रो प्राणैदेखि, शिरैदेखि, आत्मैदेखि, हृदयदेखि सुस्वागत गर्न योग्य कर्णाली देवी, यस्तै कर्णाली देवीलाई मेरो नमस्कार छ भनेर यो पौराणिक श्लोकमा आधारित बनाइएको यो श्लोक यहाँसम्म छ। अब यसको प्रत्येक शब्द शब्दमा व्याख्या गरौँ भनेपछि धेरै समय लाग्दछ। जस्तै हामीले यो व्याख्या गरिरहँदा अब मैले अन्तिममा सशक्त रूपमा चाहिँ यो कर्णाली नदीसँग सम्बन्धित कुराकानी गऱ्यौँ। कर्णाली नदी मात्रै नभएर कर्णाली नदीका एउटा धार्मिक तत्त्वहरू अझ भन्ने हो भने धार्मिक सँग जोडिएका हैन, धार्मिक स्थल अझ तीर्थस्थलका रूपमा चाहिँ कर्णाली नदीलाई हामीले चाहिँ विभिन्न तरिका र विभिन्न क्षेत्रबाट हामीले बुझ्न सक्ने रहेछौँ भन्ने कुराहरू अहिलेको यो बहसले पनि केही निष्कर्ष निकाल्यो। यो कर्णाली नदीसँग सम्बन्धित रहेर कुराकानी गरिरहँदा मलाई चाहिँ कता कता के लाग्यो भने कर्णाली नदीसँग जोडिएका, अब अहिले हामी जहाँबाट बहस गरिरहेका छौँ त्यो क्षेत्रबाट हेर्ने हो भने कर्णाली नदीकै किनारमा चाहिँ टिकापुर पार्कमा राजा महेन्द्रले पनि यहाँ वासस्थान गरेको, अर्थात् आरोग्यता प्राप्त लिएको, आफू चाहिँ अस्वस्थ भइसकेपछि भन्ने चाहिँ एक प्रकारको यहाँ एउटा विश्वास पनि छ, जनविश्वास छ। त्यसै सँगसँगै पदम प्रकाशेश्वर महादेवको मन्दिर पनि छ। तपाईँ धर्मसँग सम्बन्धित एउटा ज्योतिष गुरु र पण्डित भए हुनाले पनि प्रश्न अलिकति सोध्न इच्छुक रहे। यो पदम प्रकाशेश्वर मन्दिर यो रहनु अर्थात् योसँग जोडिएको कर्णालीको चाहिँ सम्बन्धको विषयमा बयान गर्नुपर्दा कसरी गर्न सक्नुहुन्छ? अब वरम न राज्ञम न कुराग राज्ञम, राजा भनेको राजा राजा न मेवच, ब्राह्मणम ब्राह्मणो वेद, भर्ता वेद स्त्रियास्तथा अमात्यर नृपतिर वेद, राजा राजा न मेवच। राजालाई राजाले नै चिन्ने हो, ब्राह्मणले ब्राह्मणलाई चिन्ने हो। अनि राजा महेन्द्र असाध्य दूरगामी राजा थिए भन्ने हामीले सुन्न पायौँ, पढ्न पायौँ। हामी केही कालान्तरमा गएर जन्म भए पनि राजाको इतिहासलाई हेर्ने हो भने कयौँ यस्ता दूरगामी ऐतिहासिक राजाहरू भए। हामी राजाकै बारेमा पनि कयौँ कहानीहरू छन्। दूरगामी भएर नै यस टिकापुरमा आएर टिकापुरका पार्क बनाउनु भयो। त्यो आफ्नो ठाउँमा अहिले सबै जताततैबाट ल है टिकापुर घुम्न जाने भनेर भन्ने पाइन्छ। म पनि कस्तो रहेछ त भनेर हेर्न गएको थिएँ। साह्रै असाध्यै सुन्दर छ, रमणीय छ, मनमोहक छ। राजाको कुरो त यो तत्काल भयो। अब यहाँ पद्मावती नामकी रानीले आफ्नो पतिको सम्झनामा कुनै सपनाको आधारमा र इतिहासलाई राम्रोसँग निहालेर यो शक्ति, हामी सती भनेर भन्छौँ, शक्ति भन्न नपाएर सबले सती बनाइदिए। शक्ति भन्न कठिन, वास्तविक शक्ति क्षेत्र हो त्यो। त्यहाँ स्वयं भगवानको एक अंशावतार श्री परशुरामजीले, परशुराम भगवानले त्यसलाई स्थापना गर्नुभएको थियो भन्ने मैले पाएको छु। जनविश्वास र यसो त्यहाँका स्थानीयवासीहरूसँग पनि सोधेका अनुसार यो स्वयं परशुरामजीले स्थापना गरेको शिवलिङ्ग हो भन्ने पाएको छु। अनि आकारमा हाम्रो यो क्षेत्रको भनौँ न सारा नेपालभरिकै सबभन्दा ठुलो शिवलिङ्गको रूपमा पनि रहेछ। त्यो मैले हेरिसकेँ, दर्शन गरेँ। अब अहिले चाहिँ बडचौडको उसमा पनि लगभग 16 क्विन्टलका भगवान शिवजी स्थापना हुनुभएको छ। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको सत्सङ्कल्पमा नर्मदेश्वर भगवान भोलेनाथ आएर विराजमान हुनुभएको छ। सबैलाई आग्रह गर्छु, विन्ती गर्छु, भगवान नर्मदेश्वर कैलाश धाममा गएर भगवान नर्मदेश्वरको अवश्यमेव दर्शन गरौँ।
कर्णाली नदी यस्तै स्वयं यिनको फेरि मानस सरोवरबाट बगेकी हुनाले यिनको नाम मुख्य चाहिँ मानसा हो। हामीले कर्णाली त अझै कति चाहिँ पहिला थियो भने कैलाश मानस सरोवरबाट भेदन गरेर निक्लेकी हुनाले यिनको नाम मानसा हो। म त बोल्दाखेरि फेरि मानसी गङ्गा भनेर भन्दछु। यी मानसी गङ्गाको तटमा दिव्य कैलाश धाम छ। त्यहाँ नर्मदेश्वर भगवान् भोलेनाथ विराजमान हुनुहुन्छ। अनि पद्म प्रकाशेश्वर आफ्ना पति प्रकाश शाह जीको सम्झनामा पद्मावती रानीले स्थापना गरेको यसै कैलालीमा र अझै दिव्य अहिले पनि स्थापना भएको कैलाली। अब संज्ञा तीर्थको बयान गरौँ, कैलालीमै एउटा घोडाघोडी तालले जताकतै चर्चा पाएको छ। यो पनि स्कन्द पुराणमा उल्लेख गरिएको संज्ञा तीर्थ हो। त्यहाँ गएर आफ्ना पित्रादि दिवंगत मृतात्माहरूको लागि गरिने पितृकार्य यदि गर्यो भने निसन्देह तिनीहरू दिव्य लोक प्राप्त गर्ने ठाउँ हो त्यो। अब अहिले पर्यटन कमाउने मात्र भाँडो भएको छ, त्यसको महत्त्व चाहिँ उजागर गर्ने प्रकाशमा ल्याउने काम भएको छैन। मैले सानो उसमै भए पनि संज्ञा तीर्थको बारेमा बताउन पाएँ, यसको लागि आफूलाई धन्य ठान्दछु। भनेपछि अब हामी कार्यक्रमको छोटो समयभित्र धेरै कुराकानी गर्नु छ। तपाईँसँग हामीले यो तपाईँको विज्ञताभित्र लुकेका धेरै कुराहरूले निकाल्न पाएको भए सायद यो क्षेत्रका नागरिकहरूलाई अझ भनौँ हामी जस्ता आम नागरिकहरूका लागि एउटा ज्ञानको भण्डार नै हुन्थ्यो। तर त्यो समयले हामीले कति सक्यौँ कति सकेनौँ त्यो एउटा कुरो रह्यो। अब अन्तिममा मैले सोध्नलाई बुझ्नलाई अर्थात् यो सोध्नुपर्ने कुराहरू केही छुटाएको छु र तपाईँले भन्नै पर्ने कुराहरू त्यस्तो केही लागेको छ भने अन्तिममा दर्शकका लागि केही भनिदिनुहोस्। अब यो हामी नेपालीहरू हाम्रो नेपालको बारेमा राम्रोसँग बुझौँ। हामी यति महत्त्वपूर्ण तीर्थमय नेपालमा बस्दा रहेछौँ। हामीले हाम्रो नेपाललाई बनाउनको लागि राजनीति भन्दा पनि धार्मिक क्षेत्रबाट अगाडि बढ्यौँ भने हाम्रो नेपाल वन्दनीय पूजनीय हुनेछ भन्ने मलाई विश्वास लाग्छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रा कार्यक्रममा केही कुराहरू राखिदिनु भयो, त्यसको लागि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रमको लागि र समयको लागि धेरै धेरै धन्यवाद। यो यस्तो विशेष स्थानमा बोलाएर महत्त्वपूर्ण हुनै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने कर्णाली प्रदेश, कर्णाली क्षेत्र, कर्णाली सभ्यताको उसमै नभएर पनि कर्णाली नदीको बारेमा सोधिदिनु हो। केही टुटेफुटेका शब्दमा के बताउन पाइयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शकबिनहरू, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र तपाईँले यस बहसमा गरिएका कुराकानी तपाईँको बौद्धिकताले कस्तो कुरा बुझ्यो, अझ बुझ्नलाई केही कुरा बाँकी रहेको छ भने पनि हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। किनभने यो धार्मिक सँग सम्बन्धित अर्थात् धर्मसँग सम्बन्धित बहसहरू हामीले कम त गर्छौँ, तैपनि यो पछिल्लो पिँढीका नागरिकहरूलाई अर्थात् पछिल्लो पिँढीका जेनेरेसन, अहिलेको एउटा भाषाले भन्नुपर्दा पछिल्लो पुस्ताहरूलाई चाहिँ यो धेरै नमिलेको अर्थात् नपचेको पनि हुनसक्छ। तर त्यो कुराहरूभित्र लुकेका कुराहरू, अझ भन्ने भने वैज्ञानिक कारणसँग धार्मिक कारणहरू पनि जोडिएका छन् भन्ने कुराहरू चाहिँ हामीले मनन गर्न, हामीले बुझ्न जरुरी छ। हिजोका पुर्खाहरूले गरेका हरेक कृतिहरू, गाईको गहुँदेखि लिएर हरेक कुराहरू चाहिँ जुन हिजो एउटा शुद्ध गर्नको लागि प्रयोग गर्ने चिजहरू अहिले वैज्ञानिक कारणहरूमा तिनीहरूबाट जडीबुटी बनाएर अर्थात् तिनीहरूलाई प्रशोधित गरेर औषधिमा परिणत भइसकेको छ भन्ने कुराहरूलाई पनि हामीले निहालेर हेर्न जरुरी छ। किनभने हिजोका त्यही पर्वतमा फुलेका फुलबाट, पर्वतमा पाइने जडीबुटीहरूबाट हिजोका राजाहरू, अझ भनौँ राम राजा, लक्ष्मण लगायतका विभिन्न त्यस्ता व्यक्तित्वहरूले त्यो औषधि उपचारको रूपमा त्यो प्रयोग गर्नुहुन्थ्यो भने त्यसैबाट प्रशोधित भएका चिजहरू अहिले औषधिमा प्रयोग भइरहेका छन्। चिज त्यही हो, त्यसलाई प्रशोधित गरिएको छ, त्यसलाई फरक बनाइएको छ भन्ने कुरा मात्रै फरक हो भन्ने कुराहरू पनि अहिलेको जेनेरेसनले बुझ्न जरुरी छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो पुनः सोध्दै, तपाईँले जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न आग्रह गर्दै आजको कार्यक्रमबाट क्यामेरामा हरेश केसीका साथ म गेरासुम खडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।